एकजना गरिब बाहुन र एकजना धनी एउटा शासक बाहुनको विषयमा डेफिनेसन गर्दा कसरी गर्नुहुन्छ? गरिब बाहुन धनी किराँतीको घरमा बस्छ, त्यो धनी किराँती चाहिँ त्यो गरिब बाहुनको राज्यमा बस्छ। तपाईँले व्याख्या गर्नुहोस्। भन्नुभयो त, मेरो घर छ, तपाईँको घर छ, तर मेरो राज्य छैन। एउटा बाहुनको जो राष्ट्र जाति छ उसको घर हुँदैन, राज्य हुन्छ। कृष्णप्रसाद भट्टराईको घर थियो, उसको राज्य थियो। मर्दा पनि सानले बाँचे, मर्दा पनि क्यास भएर मरे। भीमबहादुर तामाङको घर थियो, न घर थियो न राज्य थियो। किनभने यो संविधान नमान्यो भने कि त यो संविधानलाई हामीले निषेध गरेर जान सक्नु पर्यो, होइन भने यो संविधानभित्रै रहेर कतिपय यसमा असहमतिहरू चाहिँ हामी चाहिँ जाहेर गर्दा गर्दै पनि यसलाई हामीले उपयोग गर्छौँ। अब किन राजनीति अस्थिरता आयो भन्दाखेरि सबै यिनीहरू भ्रष्ट त हो। यिनीहरू पार्लियामेन्ट सिस्टममा किन आयो भन्दाखेरि पार्लियामेन्टरी सिस्टममा आउँदाखेरि पालो कार्यकारिणी अधिकार आफ्नो हातमा लिन सकिन्छ, प्रधानमन्त्री हुन सकिन्छ भन्ने ध्येयले यिनीहरूले रातारात पार्लियामेन्टरी सिस्टममा यिनीहरू सहमति भएको। किनभने पार्लियामेन्टरी सिस्टममा त पालो होइन, सरकार ढाल्यो, त्यो ढालेपछि अर्को हुने होइन, यही नै हुन्छ। मसँग बादशाह 3टा छ, तपाईँहरू मानिलो छट्टु हुनुभयो, तपाईँसँग जोडी एक्का छ, अनि 2टा एक्का तपाईँले देखाउनुहुन्छ अनि एउटा चाहिँ छोप्नुहुन्छ, मसँग 3टा एक्का छ भन्नुहुन्छ मलाई। अनि म ओहो उसो त 3टा एक्का रहेछ भनेर मसँग 3टा बादशाह भए पनि हाकिदिन्छु तपाईँलाई। नमस्ते दर्शकबिन जो देश विदेशमा हुनुहुन्छ, जसले हाम्रो मिडियालाई निरन्तर हेरिरहनु भएको छ, तपाईहरूलाई हाम्रो मिडियामा हार्दिक स्वागत गर्दछौँ। र सधैँ जसरी हामीले तपाईँहरूको बिचमा नयाँ बस, नयाँ कार्यक्रम र नयाँ विषयमा कुराकानी गर्दै आइराखेको छौँ। र आज पनि नयाँ अतिथि हामीले लिएर आएको छौँ, जसको नाम हो बलदीप राई। उहाँ चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको सचिव हुनुहुन्छ र लामो समयदेखि राजनीतिमा आबद्ध भएर काम गरिरहनु भएको छ। र उहाँ एउटा असल लेखक र एकदमै राम्रो साहित्यकार पनि हुनुहुन्छ। हामी उहाँलाई एकदमै स्वागत गर्दछौँ। बलदीप सर, हजुरलाई एकदम स्वागत छ। नमस्कार दर्शकबिनलाई। अहिले पछिल्लो समयमा तपाईँहरू के गरिरहनु भएको छ? हामी राजनीतिक गतिविधिमा लागिरहेका छौँ। तपाईँहरूको अस्ति भर्खर मिटिङ बस्यो होइन? मिटिङ बसेर तपाईँहरूले के निर्णय गर्नुभयो? हामीले पार्टीको महाधिवेशन गर्ने निर्णय गर्यौँ। कुन महाधिवेशन, के त्यसमा वास्तविक छलफल? हाम्रो 6औं महाधिवेशन हुनेछ नारायणको सुनसरीमा, नारायण नगरपालिकामा वैशाखको 23, 24, 25 गते। अहिले 2077-2078 साल वैशाख 23, 24, 25 गते राष्ट्रिय जनमुक्ति पार्टीको भव्य 6औं महाधिवेशन सम्पन्न गर्न गइरहेको छ। महाधिवेशनमा के आउँछ? नयाँ हाम्रो कार्यनीतिहरू आउँछ। अहिलेको जुन तपाईँहरूको जुन पुरानो छ, अहिले चलिरहेको छ, यसमा थप नयाँ के आउँछ? वैचारिक सैद्धान्तिक कुरा त त्यही हो। त्यसमा हाम्रो चाहिँ एउटा मार्गनिर्देशक सिद्धान्त त्यही हो। र नयाँ परिवेशमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ त्यो महाधिवेशनमा प्रतिनिधिहरूसँग बसेर चाहिँ हामी एउटा नयाँ योजनाको साथ हामी अगाडि आउँछौँ। त्यहाँको प्रतिनिधि नेतृत्व पङ्क्तिहरू पनि केही फेरिनेवाला छ कि त्यही नयाँ पुरानै नेतृत्व आउँछ? अब त्यो सबै महाधिवेशनले टुङ्गो गर्ने कुरा हो, अहिले यहाँ भन्ने कुरा होइन। चुनाव हुन्छ कि अथवा सहमतिको आधारमा हुने? चुनाव पनि हुनसक्छ, सकभर सहमतिको महाधिवेशन हामी सम्पन्न गर्छौँ। 5औं महाधिवेशनसम्मको अभ्यास के छ? हाम्रो सबै सहमतिमा आएछ। कति पलमा चाहिँ तपाईँको ढोडेको छौँ, प्रतिस्पर्धै भएको छ। सकभर हामी सहमतिको आधारमा नयाँ पदाधिकारीहरू चुन्नेछौँ त्यो महाधिवेशन मार्फत। अबको केही समयपछि चुनाव हुँदैछ, चुनावको लागि के छ तयारी? चुनावको लागि तयारी छ हाम्रो। के तयारी? आफ्नै किसिमको छ तयारी। हजुर, हाम्रो आफ्नै किसिमको रणनीति छ, तयारी छ। केही भन्नु मिल्छ भने जनतालाई भनिदिनुहोस्। छ, त्यतिखेरै जनताले बुझ्नुहुन्छ।
स्थानीय लेभलमा, प्रदेश लेभलमा, केन्द्रीय लेभलमा हामी सबै ठाउँमा उठ्छौँ। सबै ठाउँमा उठ्नुहुन्छ। सबै ठाउँमा अहिलेको तपाईँहरूको जुन पार्टीको समितिहरू चाहिँ कहाँ हुनुहुन्छ? कतिवटा जिल्लामा? हाम्रो समिति भन्नुहुन्छ भने 60 जिल्लाभन्दा बेसी छ, माथि छ। हामीसँग साङ्गठनिक रूपले हामी मजबुत पार्टी हो। हामीलाई जनताले हामीलाई मत हाल्न नभ्याएको मात्रै होला, होइन, नभ्याएको अवस्था, होइन। तर हामीसँग सङ्गठन छ, हामीसँग चाहिँ राजनीतिक पार्टी हो, चुनाव चिन्ह छ हामीसँग, है। चुनाव लडेको छ। बहुमत नभनौँ, जस हामी आफूले चाहिँ आफूलाई सन्तुष्टि हामी मत ल्याउँछौँ, जनताले हामीलाई दिनेछ। जुन संविधान सभाले संविधानले जुन खालको जनजाति दलितहरूलाई अपमान गरेको छ संविधानमा, त्यति धेरै धाराहरू छन् जुन बेलामा तपाईँलाई व्याख्या गरिरहनु नपर्ला, जहाँ चाहिँ खस आरएलाई 5वटा धाराले चाहिँ सर्वश्रेष्ठ ठान्छ। यो संविधानमै टेकेर तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ होइन? अवश्य, किनभने यो संविधान नमान्यो भने कि त यो संविधानलाई हामीले निषेध गरेर जान सक्नु पर्यो, होइन भने यो संविधानभित्रै रहेर कतिपय यसमा असहमतिहरू चाहिँ हामी चाहिँ जाहेर गर्दै पनि यसलाई हामीले उपयोग गर्छौँ। हामी यो संविधान पूर्ण त छैन, र पनि हामीले संविधानमा कतिपय त्यस्ता कुराहरू छन् त्यो चाहिँ सर्वस्वीकृति अथवा सबैले नेपाली जनताले मान्नुपर्ने त्यहाँ प्रावधानहरू पनि छन्, होइन। कतिपय मौलिक हक अधिकारहरू हाम्रो पक्षमा पनि छ, र त्यसलाई चाहिँ हामी उपयोग गरेर हामी चाहिँ अगाडि बढ्छौँ। तपाईँलाई नै अपमान हुने संविधानमा टेकेर तपाईँले कसरी न्याय पाउनुहुन्छ? कसरी जनताको सामु जानुहुन्छ? त्यो त यस्तो हो नि, कि चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ, त्यस्तो वर्तमान अवस्थालाई, जुन अवस्था छ राज्य सत्तालाई चाहिँ तोडेर जान सक्नु पर्यो, निषेध गरेर जान सक्नु पर्यो, होइन भने तपाईँ एकदम अध्ययनशील व्यक्ति हुनुहुन्छ, त्यसलाई उपयोग गर्न सक्नुपर्छ। हामीले प्रयोग गर्न सक्नु पर्यो, क्या आफ्नो पक्षमा ल्याउन सक्नु पर्यो। तपाईँलाई अपमान भएको कुराले कसरी तपाईँलाई उपयोग गर्न सक्नुहुन्छ? मैले भन्नु खोजेको पोजिसन तपाईँले बुझ्नुभयो। एउटा टेक्ने ठाउँ चाहिन्छ, कसरी एउटा आधार, होइन। त्यहाँ के होला? त्यो टेकेर हामी कहाँ छलाङ मार्छौँ भन्ने कुरा चाहिँ नि त्यो हामीले सोच्ने कुरा, होइन। मनुस्मृतिको संविधान, जङ्गबहादुरले लेखेको 1990को संविधान र अहिलेको संविधानमा खासै तात्विक भिन्नता पाइँदैन। तपाईँलाई के लाग्छ? भिन्नता छैन, एउटै छ। भनौँ न, राणा शासनमा कुनै एउटा तामाङको छोरोले आफ्नो गोठाको गोरु काटेर खाँदा जेल लाग्थ्यो भने अहिले गणतान्त्रिक व्यवस्था पनि त्यस्तै छ, कुनै फरक आएको छैन। त्यसको लागि आदिवासी जनजातिको कोणबाट हेर्दाखेरि, एउटा जातीय मुक्तिको दृष्टिकोणबाट हेर्दाखेरि कुनै पनि तात्विक भिन्नता भएको छैन, होइन। ओके, होइन, व्यवस्था परिवर्तन भयो, अवस्था चाहिँ उही छ, अवस्था उही छ। राणा शासनको जुन शासनमा नेपाली जनताको जुन अवस्था थियो नि, त्यो अवस्था अहिले पनि छ। व्यवस्था परिवर्तन भए, सरकार परिवर्तन भए, त्यो सरकारमा अभिजात वर्गका जातिहरू चाहिँ पालै पालो गइरहेको अवस्था छ, तर आम पिँधको जनता छन् नि, उनीहरूको लागि चाहिँ यो अवस्थामा कुनै परिवर्तन आएको छैन। तपाईँलाई के लाग्छ कि जुन जनजाति आदिवासी भन्ने शब्द छ नि, यो चाहिँ ब्राह्मणहरूले राखिदिएको, र मेरो एकजना एकदम वरिष्ठ ब्राह्मणसँग कुराकानी भएको थियो, होइन। मूलवासी शब्द, इन्डिजिनियस शब्द र आदिवासी जनजातिमा तिमीहरू मूलवासी होइनौ, आदिवासी जनजाति हो भन्ने कुरा। आदिवासीको जनजातिको डेफिनेसन त एकदमै तल्लो स्तरमा गिराइएको भनेको छ नि। तपाईँले यो आदिवासी तपाईँले यबाट स्पष्ट हुनु पर्यो, यो यही मिडियामा मूलवासी भन्ने शब्दमा जानकारी स्पष्ट हुनु पर्यो, है। आदिवासी र जनजाति यी दुईटा एउटा पोलिटिकल टर्मिनोलोजीको रूपमा हामीले लिनुपर्छ भारतीय उपमहाद्वीप कन्टेक्स्टमा, हेर्नुहोस् है। जनजाति भनेको राज्य सत्तामा
निर्णायक राजनीतिक भूमिका नभएको जाति समुदाय, त्यसमा दलित पनि पर्छ, हिजो मधेसी पनि पर्थ्यो। एउटा यो जनजाति भनेको चाहिँ नि कुनै पनि जातिको एउटा विकासक्रमको एउटा चरण हो क्या। भन्नुहोस् है, स्पष्ट पार्न चाहन्छु, क्रस क्वेसन नगर्नु होला, होइन भने फेरि चाहिँ बुझिँदैन कुरा। जनजाति कुनै पनि जातिको विकासक्रममा वंश, त्यसबाट जनजाति, त्यसपछि राष्ट्र हुन्छ। जनजाति भनेको चाहिँ राष्ट्रको चरणमा नपुगेको सङ्क्रमणकालीन जातीय अवस्था हो। राष्ट्र जाति भनेको चाहिँ नि कुनै पनि राज्य सत्तामा निर्णायक राजनीतिक भूमिका भएको जाति, जसको सत्ता हुन्छ। जस्तो यो देशमा हिन्दू आर्यको जातीय सत्ता छ, यो देशका चाहिँ नि अरू आदिवासीहरूको चाहिँ सत्ता छैन। त्यो भन्दा अगाडि क्वेसनको भन्दैछु के भने जनजाति भनेको राज्य सत्तामा निर्णायक भूमिका नभएको जुनसुकै जाति। राष्ट्र जाति भनेको चाहिँ नि राज्य सत्तामा निर्णायक भूमिका भएको जाति र नेसन सत्ता भएको जातिलाई राष्ट्र जाति भनिन्छ। राष्ट्र जाति भनेको यो मुलुकमा हिन्दू आर्य हो होइन। हिन्दू आर्यको जातीय सत्ता छ भने नि, त्यही भएर हिन्दू आर्यको जातीय सत्ता भन्नेलाई कसैले गोरु खाँदाखेरि, कुनै एउटा चाहिँ राईको छोराले गोरु खाँदाखेरि जेल लगाउनु भनेको त्यो जातीय सत्ता हो, किन त्यो जातिसँग जोडिएको कुरा हो। गोरु गाईलाई चाहिँ एउटा देवता मान्ने एउटा जातिसँग जोडिएको कुरा हो त्यो होइन। त्यसकारण हाम्रो उद्देश्य भनेको राष्ट्रिय जनमुक्ति पार्टी यो मुलुकमा किन स्थापित भयो भन्दाखेरि जनजातिहरूलाई राष्ट्रमा रूपान्तरण गर्नको लागि स्थापित भएको यो पार्टी। हेर्नुहोस्, जबसम्म जनजातिलाई हामीले राष्ट्रमा पुर्याउन सक्दैनौँ तबसम्म त्यो मुलुकको चाहिँ बृहत्तर विकास हुँदैन, त्यो जातिहरू कसैको विकास हुँदैन। अब कुरा रह्यो मूलवासी र आदिवासी, यसको शाब्दिक अर्थ एउटै हो। हेर्नुहोस्, आदि भनेको सुरु, आदि भनेको बिगिनिङ, आदि कवि भन्छ नि होइन। आदि भनेको आधी होइन, आदि। बसाइको कालक्रममा कुनै पनि जातिलाई बसाइको आधारमा कोही आदिवासी हुन्छन्, कोही आप्रवासी हुन्छ होइन, ऐतिहासिक विरासतको आधारमा कोही किराँती हुन्छन् होइन, सभ्यताको आधारमा किराँती हुन्छन्। त तपाईँले मलाई कुरा कहाँ भन्दै थिएँ भने अझ स्पष्ट बनाउन चाहन्छु भन्दाखेरि आदिवासी र मूलवासी, मूलवासी भनेको मुख्य जाति, आदिवासी भनेको पहिलो जाति। के इस्यु भन्दाखेरि चाहिँ अन्य हुन्छ त हाम्रो मान्छेलाई। यो मुलुकमा सबैभन्दा पहिले आबाद गरेर बस्ने जाति मुख्य जाति हुन्छ, मूल जाति नै आदिवासी भनेको पनि होइन। यसलाई चाहिँ अङ्ग्रेजीमा मूलवासीलाई पनि इन्डिजिनस पिपुल भन्छ, आदिवासीलाई पनि इन्डिजिनस पिपुल भन्छ होइन। हामीले शब्दमा जान्यो दक्षिण मूल त मैले क्रस क्वेसन नगर्नु भने त म यहाँ क्रस क्वेसन तपाईँलाई प्लस होस् भनेर भारत र नेपाली जुन डिक्सनेरीमा तपाईँले त हेर्नुभएको होला, यो त छैन। तपाईँले जुन डेफिनेसन गर्नुभएको अब सुन्नु है, जनजाति, जन भनेको एउटा सब्जेक्ट जाति हो, के रुलिङ जाति होइन। जन भनेको जन भनेको संस्कृतमा के छ भन्दाखेरि जनको अर्थ चाहिँ हुन त जन भनेको जनता भन्छ, जनजाति भनेको जनता जाति हो, तर यसको चाहिँ अर्थ के हुन्छ भन्दाखेरि जन भनेको एउटा अराउ खटाउ मान्ने होइन। त्यसमा त हाम्रो अवस्था त जनजाति छैन त अहिले। हामीले चाहिँ गौरव गरौँला, हामी चाहिँ आदिवासी मूलवासी भनौँला, तर हाम्रो वास्तविक अवस्था त जनजाति नै छ नि। हाम्रो चाहिँ विकासक्रममा त शेरबहादुर देउवाले ओए तिमीहरू यता आऊ भन्दा झन्डा बोकेर आऊ, सडकमा भन्दा झन्डा बोकेर जान्छ। केपी ओलीले यता आऊ, यहाँ गएर चाहिँ ढोल झ्याम्टो बजाएर नाच, झाँकी लगाऊ, हाम्रो कार्यक्रममा आऊ, नारा जुलुस लगाऊ भन्दाखेरि चाहिँ नि ती मान्छेहरू जान्छ नि। मालिकले जे हराउँछ त्यो गर्छ नि होइन। त जनजाति भयो भने त हाम्रो अवस्था त न त हाम्रो सत्ता चाहिँ नि निर्णायक छ, हामी त माग्ने ठाउँमा छौँ, हामी दिने ठाउँमा छैनौँ होइन। त्यसैले राष्ट्रिय जनमुक्ति पार्टीले सधैँ दिने ठाउँमा, माग्ने ठाउँमा होइन, दिने ठाउँमा पुग्नुपर्छ, दिने ठाउँमा पुर्याउनुपर्छ। त्यसकारण आदिवासी र मूलवासीमा कुनै चाहिँ तात्विक भिन्नता छैन, यो मुख्य जाति होइन। आदिवासी भनेको इन्डिजिनस पिपुल भनेको, इन्डिजिनस पिपुल्स आर दोज हु केम फ्रम नोवेयर हिल्स,
अन्त कहीँबाट नआएको त्यही उत्पत्ति भएको भन्ने अर्थ हुन्छ कि त्यही जबकि उसको चाहिँ कहीँ अन्त ठाउँबाट आएको कुनै इतिहास हुँदैन क्या। आउनु त आयो होला कहीँबाट। हामी यो नेपालमा हामी यो भूमिमा सबै विभिन्न ठाउँबाट आयौँ, तर हामी चाहिँ कहिले आयौँ त भन्दाखेरि हामीले थाहा पाएदेखि नै सिन्स टाइम इमेमोरियल भन्छ नि, कहिलेदेखि हामीले चाहिँ आएनौँ, कहिलेदेखिको इन द बिगिनिङ भनौँ, सुरुमा आयो भनेपछि के बिग्रियो भन्दा हो नि त नि हामी होइन त। यदि हामी आदिवासी नहुने भनेदेखि हामी आप्रवासी हो त। हिन्दूहरू चाहिँ यदि हामी बसाइको कालक्रममा हामीले चाहिँ हामीलाई आफूलाई आदिवासी नहुने हो भने नभन्ने हो भने हामी आप्रवासी ठहरिन्छौँ। हामी आप्रवासी हौँ त। आप्रवासी भनेदेखि त बाहिरबाट आएको भन्ने हुन्छ क्या। त्यसकारण यहाँ हामीले कुरा नबुझेर हामीसँग पोलिटिकल फिलोसफी नभएर हामीले शब्द युज गरेको होइन। तपाईँले यसरी बुझ्नुपर्छ। होइन मेरो हामीले वेल प्लान छ हामी यसमा। मेरो टर्मिनोलोजी तपाईँलाई मैले के भन्दैछु भने हामी मूलवासी पनि होइनौ नि भन्नु खोजेको शब्दमा मैले तपाईँलाई ल्याउँदैछु। अवस्था त जनजाति नै हो नि त। अब हामी हो, हामी जनजातिमा रहिरहने होइन, हामी राष्ट्रमा पुग्ने हो। विश्वव्यापी जुन मानव अधिकार अनुसार तपाईँको यहाँ इन्डिजिनियस पिपुललाई जनजाति त भनिँदैन नि। ट्राइबल स्टेजमा छौँ। ट्राइबल स्टेजबाट हामीले चाहिँ अब त्योभन्दा अगाडि हाम्रो स्टेट थियो नि त। वी हेभ अब सुन्नु यहाँ, त्योभन्दा अगाडि हामीसँग फेरि तपाईँलाई भन्दैछु, हाम्रो मदरल्यान्ड थियो, टेरिटोरी थियो। सुन्नु यहाँ, जातीय विकास क्रममा कहिले हामी माथि पुग्छौँ, कहिले तल पुग्छौँ होइन। हिजो इतिहासमा हामी इन हिस्ट्री हामी राष्ट्र जाति थियौँ, हाम्रो राज्य सत्ता थियो। त्यही भएर अहिलेको प्रेजेन्ट टाइममा हामी के छ त अवस्था त हामी जनजातिमा झरेका छैनौँ। यदि हाम्रो मान्छेलाई हामी यो अवस्थामा छौँ भनेर हामीले जानकारी नदिने भने सुन्नुहोस्, यदि हाम्रो मान्छेको अवस्था वास्तविक रूपले हाम्रो यो अवस्थामा छौँ भनिसकेपछि ए हामी त तलै रहेछौँ, अब त हामी त राष्ट्रमा पुग्नुपर्ने रहेछ भनेर चाहिँ जनताहरू चाहिँ राजनीतिक रूपले गोलबन्द हुन्छ कि। त्यसकारण हामीले जानी बुझिकनै जनजाति भन्दैछौँ। किन भन्दाखेरि हाम्रो मान्छे हामी तल छौँ है, हामी जनजातिको अवस्थामा छौँ। हामी यो देशमा शासन डोमिनेट गरेर बोलिएको भाषा त जनजाति भन्ने त होइन र। होइन त्यसो भन्नु मिल्दैन। अवस्था त हाम्रो त्यो छ नि, अवस्था त त्यो छ नि। हामी जे हो तपाईँको आइडेन्टिटी सुन्नु न सर, जे हो तपाईँको विषय जुन फिलोसफी म तपाईँलाई भन्दैछु फिलोसफी। यदि हामीले सुने यदि अहिले नै हामी राष्ट्र जाति भन्न थाल्यो भनेदेखि त अब हामी त सत्तामा पुगेर छौँ। त्यसो भने तपाईँकै हाम्रो मान्छेलाई हामी जनजातिको अवस्थामा छौँ। अब जनजातिको अवस्था हामी रहेछौँ, अब हामी राष्ट्रमा जानुपर्ने रहेछ, राष्ट्रमा रूपान्तरित हुनुपर्ने रहेछ, राष्ट्रको लेभलमा हामी चाहिँ अपग्रेड हुनुपर्ने रहेछ भन्ने चेत खुलोस् भनेर हामीले शब्द प्रयोग गरेको। ठिक छ, त्यसो हो भने सुन्नुहोस् है, एकजना गरिब बाहुन र एकजना धनी एउटा शासक बाहुनको विषयमा डेफिनेसन गर्दा कसरी गर्नुहुन्छ? अझै म तपाईँसँग गरिब बाहुन धनी किराँतीको घरमा बस्छ, त धनी किराँती चाहिँ त्यो गरिब बाहुनको राज्यमा बस्छ। तपाईँले व्याख्या गर्नुहोस्। बुझ्नुभयो त? मेरो घर छ, तपाईँको घर छ, तर मेरो राज्य छैन। एउटा बाहुनको जो राष्ट्र जाति छ उसको घर हुँदैन, राज्य हुन्छ। कृष्णप्रसाद भट्टराईको घर थियो, उसको राज्य थियो। मर्दा पनि सानले बाँचे, मर्दा पनि ट्यास भएर मरे। भीमबहादुर तामाङको घर थियो, न घर थियो न राज्य थियो। अहिलेको प्रचण्ड छोटे राजन डन प्रचण्डको घर छ, तर उसको राज्य छ। एउटा गरिब बाहुनले गिट्टी कुटेर खायो के भयो त? अर्को बाहुनले सत्ता खाएर बसेको छ। एउटा गरिब बाहुनले भैँसी चराएर खाएर के भयो त? अर्को बाहुनले सत्ता हल्लाएर बसेको छ। त जातीय भन्ने कुरा एउटा गौरवानुभूति के, गौरवानुभूति। एउटा गरिब बाहुनले, एउटा गिट्टी कुटेर खाने बाहुनले जातीय रूपमा उसले गौरवानुभूति गर्छ। मैले गिट्टी कुटेर खाए त के भयो? मेरो समुदाय सिंहदरबार लाएर बसेको छ, यो देशमा शासन गरेर बसेको छ। जातीय आधारमा म शासक जाति हो, वर्गले पो म मागौँला त, वर्गले पो मसँग पैसा छैन त, तर म त शासक जाति हो नि भन्ने हुन्छ कि। हो, यही कुरालाई, यही डेफिनेसनलाई पुरा गर्ने हो भने एउटा मूलवासी मान्छे जो उसँग राज्य थियो, उसँग टेरिटोरी थियो, जो उसँग आफ्नो मदर टर्न थियो, सबै कुरा थियो, त्यो मान्छेलाई अहिले जनजाति भन्नु मिल्छ? त्यसपछि अघि भनेको डिफिनेसन वर्तमान अवस्थामा, वर्तमान राज्य व्यवस्थामा
जुन जातिको मान्छे चाहिँ राज्य मूलवासी नै हो। सत्तामा निर्णायक भूमिका छैन त्यो जाति जनजाति हेर्नुहोस् सबै आदिवासी सबै मूलवासी राष्ट्र हुँदैन फेरि राष्ट्र जाति र मूलवासीमा चाहिँ हामीले छुट्याउनुपर्छ मूलवासी त हो हामी आदिवासी त हौँ तर राष्ट्र जाति होइनौँ किन शासन सत्तामा शासक निर्णायक छैन, हामी शासकमा छैनौँ। हामीसँग एक्जिक्युटिभ पोलिटिकल रोल छैन कहाँ शासन सत्तामा हो राष्ट्रिय जनमुक्ति पार्टी त्यही जनजातिहरूलाई यो देशको एक्जिक्युटिभ पोलिटिकल रोल उनीहरूलाई प्रदान गर्नको लागि अथवा कार्यकारिणी राजनीतिक भूमिका उनीहरूलाई चाहिँ दिलाउनको लागि हामी क्रियाशील छौँ। तपाईँहरू कुन ठाउँमा क्रियाशीलमा हुनुहुन्छ कि जब 2077 यो 76 र 77मा मात्रै 7वटा प्रदेशमा 7वटा प्रदेश मध्येमा 6वटा प्रदेशमा 2 अर्ब 53 करोड भन्दा बढी बजेट राज्यको बजेट जो हामीले कर तिर्यौँ त्यहाँबाट 1339वटा मन्दिरहरू निर्माण भएका छन्। त्यसमा सबैभन्दा बढी आक्रमण किराँतहरूको त्यसपछि बुद्धिस्टहरूको त्यसपछि अरू धर्मावलम्बीमाथि एट्याक भएको छ। त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हामी त्यहीँ थियौँ त जनतासँग त्यो कुरा यस्तो हुँदैछ यो शासन सत्ताले अनि हामीलाई हुनुहुन्थ्यो भने- धार्मिक रूपमा हुनुहुन्थ्यो- जाति रूपमा हुनुहुन्थ्यो भने यसको हामीलाई प्रतिरोध गर्नुपर्छ गर्दैन त? हामीलाई चाहिँ नि तपाईँहरू हामी लडिरहेका थियौँ त्यो बेला तपाईँहरूले चाहिँ नि यसरी आउनु भएन होइन चुनावमा मात्र देखिन तपाईँ भोट र नोट हामी लडिरहेकै छौँ नि जनताले सुन्न अर्कै कुरा हो मिडिया पर्सनली हामीले सुनेन होला अर्कै कुरा हो तर हामी त आफ्नो ठाउँमा लडिरहेको तपाईँहरूले कुन ठाउँमा प्रतिवाद गर्नुभयो? एउटा एउटा गरिरहेको मन्दिर छ बनाएको हामीले। ठाउँमा तपाईँहरूले हामीले कहाँ प्रतिवाद गरिरहेको गर्नुभयो? छौँ आफ्नो गक्षले भ्यान्जेल क्षमताले भ्यान्जेल यदि नेपाली जनताले हामीलाई सत्तामा पुर्याउने हो भनेदेखि हामी सब ती कुराहरू जुन यो त सत्तामा पुग्नु अन्याय पर्ने अत्याचार गरेर जे चिज निर्माण गरेको छ हामी यो त भत्काइदिन्छौँ उधारो अहिले यो त भत्काइदिन्छौँ उधारो कुरा हो नि। ठाउँमा पुर्याउनु पर्यो हामीले जनता यो उधारो कुरा हो नि। हामी तपाईँको गर्छौँ। तपाईँको गाउँपालिका विदाउट तपाईँको पावर त गाउँपालिकामा- केही पनि गर्न सकिन्न हामीसँग त तपाईँको विचार त छ। गाउँपालिकामा तपाईँ जहाँ हुनुहुन्छ तपाईँ एउटा राष्ट्रिय जनमुक्ति पार्टीको सचिव हुनुहुन्छ तपाईँको गाउँपालिकामा तपाईँले के प्रतिवाद गर्नुभयो ल भन्नुहोस्? हामीले गरिरहेछौँ हामीले वैचारिक रूपले कुरा यसो हो उसो हो हामीले यस्तो विभेद भइरहेछ हामी जुट्नु पर्यो एकताबद्ध हुनु पर्यो भनिरहेछौँ हामीले त्यो त हामीले त गर्ने काम त गरिरहेछौँ बुझ्नेले कुरा नबुझेपछि के भयो त अवस्था राजनीतिमा त एक्लैले बुझेर भएन बल्दी राईले मात्र बुझेर भएन तपाईँहरूको जनताले पनि बुझ्नु पर्यो जनताले बुझाउने बेला लागिरहेको छ तपाईँहरूको जिल्लामा 60वटा भन्दा बढी सङ्गठन छ भनेको छ नि त साठी छ हामी जिल्ला सङ्गठन छ हामीसँग 1339वटा मन्दिर भन्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? हामी यही नेपालमै थियौँ। तपाईँहरूको अस्तित्वमाथि तपाईँ त राई ए बाबा। तपाईँहरूको किराँत धर्ममाथि आक्रमण हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यही त हामी हेर्नुहोस् है हामी भनेको धर्मनिरपेक्ष चाहन्छौँ हामी सेकुलरिजम हो हाम्रो पार्टी होइन त्यो आपत्ति भएन कि? सुन्नुहोस् है सुन्नु अब यी कुराहरूमा हेर्नुहोस् धर्म त नष्ट पर्नु भएन नि त। धर्मनिरपेक्षता भनेको तपाईँ के को लागि जनताले वचन हुनुहुन्छ? कुन धर्म मान्छ भनौँ तर हामी राजनीतिकर्मीले त्यसमा चाहिँ नि कुरा यसो हो उसो हो होइन यो धर्म मान्नुपर्छ यो धर्म मान्नु हुँदैन भन्न मिल्दैन होइन हामी सेकुलरिजम विश्वास गर्ने राजनीतिक पार्टी सेकुलरिजम छ त नेपालमा? अब यसमा सेकुलरिजम अहिले छैन व्यवहारमा छैन राज्यले अस्ति देख्नु भएन पशुपतिको लिङ्गमा तपाईँको चाहिँ नि कति सुन चढाएको थियो केपी ओलीले राज्य कोषबाट चाहिँ त पैसा तिरेर 121 किलो 81 करोडभन्दा धेरै ल हेर्नुहोस् त 140 पत्थरलाई ढुङ्गालाई सुन चढाइरहेछ हाम्रो राज्य कोषबाट खै तपाईँहरू पत्र पत्रिकाबाट तपाईँ मिडियाहरू कुरा उठाउनु भएको छैन मिडियामा किन आएन तपाईँ कहाँ? तपाईँले पो देख्नु भएन त? तपाईँ व्यस्त भएर देख्नु भएन होला नि? मैले त्यो देखेको छैन सुनेको छैन हेर्नुहोस्। सबैभन्दा विरोध पत्र सबैभन्दा पहिले विरोध मिडियामै विरोध भएको गर्ने थियो। राष्ट्रिय जनमुक्ति पार्टी हो यो सबैभन्दा मुलुकमा बढी- विभेद छ जाति विभेद छ यहाँ हरेक चिजको विभेद छ भनेरै सबैभन्दा पहिला ब्ल्याक एन्ड व्हाइटमा यो पार्टी स्थापित भएको मैले तपाईँलाई भने नि 1339वटा मन्दिर बन्दाखेरि तपाईँले कुन ठाउँमा चाहिँ विरोध गर्नुभयो? हामीले गरिरहेछौँ त विरोध यस्तो गर्नु हुँदैन राज्यले मन्दिर तिरेर- बनाउनको लागि राज्यले खर्च गर्नु हुँदैन त्यो त जनताले गर्ने हो ठिक छ मन्दिर बनाओस् कि गुम्बा बनाओस् कि चर्च बनाओस् त्यो जनताले त्यो बनाओस् व्यक्तिले बनाउने कुरा भयो। कुरो तर राज्यबाट खर्च राज्यबाट- हुनु हुँदैन भनेर चाहिँ हामीले बुलन्द आवाज उठाइरहेका छौँ जुन दिन यो पार्टी स्थापित भयो त्यतिखेरदेखि हामी धर्मनिरपेक्षताको पक्षमा हामी वकालत अहिलेदेखि नि कार्यान्वयन गरेर जाने कि बोलेर मात्रै हुन्छ? कार्यान्वयन गरेर फेसबुकमा ठाउँमा बोलेर पुग्नु अथवा सोसियल पर्यो। मिडियामा बोलेर मात्रै तपाईँहरू कार्य स्थापित पुग्नु हुनुहुन्छ पर्यो तपाईँहरू?
नबोली सोसियल मिडियामा नखेली जनताले हामीले कसरी बुझ्छन्, जनताले हामीले कसरी चिन्छन्, जनताले नचिनी हामी त्यो ठाउँमा कसरी पुग्न सक्छौँ? जहाँ बसेर चाहिँ जनताको लागि सेवा गर्न सकियोस् त्यो ठाउँमा पुग्नको लागि त पहिले त जनतालाई बुझाउनु पर्यो नि। भोलि तपाईँहरूले जनतालाई जितायो भने अहिलेको शेरधन राई र बलदीप राईमा के फरक हुन्छ? धेरै फरक पर्छ। शेरधन राई भनेको चिडियाघरको जनावर जस्तै हो, बलदीप राई भनेको चाहिँ नि जङ्गलको जनावर जस्तो विचरण गरेर जङ्गल भनाइ मलाई बुझ्नु भयो नि मेरो भनाइ। चिडियाघरको जनावर भनेको प्रदर्शनको लागि राखिएको, संसारमा यस्ता यस्ता किसिमका जनावर हुन्छ है भनेर देखाउन लागि राखिएको जनावर हो होइन, बुझ्नुभयो नि। तर त्यहाँ कति असहज हुन्छ होइन, हो होइन? शेरधन राई भनेको चाहिँ नि एक्वारियममा सजाएर राखेको माछा, बलदीप राई भनेको चाहिँ नि नदी समुद्रमा विचरण गर्ने माछा। माछा त माछै हो, त्यति फरक हुन्छ। एक्वारियममा रहनु माछा रहेको माछा र नदीमा रहेको माछामा के भिन्नता हुन्छ? अब छुट्याउनुहोस् त। भनेपछि शेरधन राईले जता मिटिङमा गए पनि 4-5 हेलिकप्टर रिजर्भ गर्नुहुन्छ। अब तपाईँले 10-12वटा हेलिकप्टर रिजर्भ गरेर जनतामा जाने होला होइन? अब त्यो कसरी रिजर्भ गरेन त आउनु कुरा हो होइन। तर शेरधन राज्यको सुन्नु यहाँ, शेरधन राईले राजनीति गर्नु र बलदीप राईहरूले राजनीति गर्नुमा तात्विक भिन्नता छ। राजनीति गर्नुको मुख्य सार दुईटा हुन्छ। म त भन्नुहोस् न तपाईँले म भन्दैछु। ल भन्नुहोस्। एउटा त्यो पार्टीको नेतृत्व लिने, नेतृत्व लिन नसके आफ्नो एजेन्डालाई पार्टीमा निर्णय गर्न सक्ने हैसियत निर्माण गर्ने, के यो दुईटै कुरा गर्न सक्छ शेरधन राईले? शीर्ष नेता उहाँ मुख्यमन्त्री भन्दैछु त, शेरधन राईले यो दुईटै क्षमता राख्न सक्छ त? न त त्यो पार्टीको उसले नेतृत्व लिन सक्छ, न त आफ्नो कुरा पार्टीमा निर्णय गराउन सक्छ। शेरधन राई प्रदेश नम्बर 1 को नाम किराँत प्रदेश हुनुपर्छ भन्ने चाहन्छ, तर उसले आफ्नो कुरालाई पार्टीमा निर्णय गराउन सक्दैन। त्यो के राजनीति हो? सुभाष नेउमान एउटै बास्केटका अतिनीहरू। सुनिहाल्नु तपाईँले, काङ्ग्रेस कम्युनिस्ट भएको जनजातिहरू भनेको एउटै बास्केटका हुन् क्या। उहाँहरूको राजनीति होइन, भात नीति। यो तरिकाले राजनीति भएर चाहिँ मन्त्री हुनुभन्दा, मुख्यमन्त्री हुनुभन्दा, सांसद हुनुभन्दा बरु अरबमा गएर पसिना बगाएर कमाएर खाएकोमा चाहिँ इज्जत प्रतिष्ठा हुन्छ क्या। यहाँ चाहिँ इज्जत प्रतिष्ठा छैन। सुन्नु त, शेरधन राईले अब छोराको नाम चाहिँ राख्ला, प्रदेश नम्बर 1 को नाम राखेन। शेरधन राईले न त किराँत प्रदेश राख्न सक्छ, न त अहिले त खुवालुङ बचाउन सक्छ। खुवालुङलाई भत्काउनको लागि केपी ओलीको सरकारले क्रेन पठाइसक्यो सप्तकोशीमा। सक्छ शेरधन राईले? त उसको राजनीति भनेको जागिर खाएको के, जागिर खानेले त मालिकले त्यो जे भन्छ त्यो मान्नुपर्छ कि, अर्काको लागि काम गरिदिरहेको। त्यसकारण आदिवासी जनजातिहरू जुन छ नि, काङ्ग्रेस कम्युनिस्ट छ नि, खुवालुङ तपाईँहरूको किराँतहरूको जुन एउटा मुख्य गन्तव्य जहाँबाट चाहिँ तपाईँहरूको बिगिनिङ, किराँतहरूको बिगिनिङ भयो भन्छन्। क्रिस्चियनहरूको जेरुसलेम, मुस्लिमहरूको मक्का मदिना, हिन्दूहरूको काशी जस्तै किराँतहरूको जुन खुवालुङबाट सभ्यता सुरुवात भयो भनिन्छ। भनेपछि त्यो सुरुवात गरेको ठाउँमा भत्काउनको निम्ति केपी ओली सरकारले क्रेन पठाइसकेको भत्काउनको निम्ति। हामी जनमुक्तिमा लाग्नेहरू, नेता कार्यकर्ताहरू के भन्छौँ भन्दाखेरि आस्थाले मान्छे धार्मिक हुनुपर्छ, चिन्तनले मान्छे वैज्ञानिक हुनुपर्छ। हामी हरेक कुरा, हाम्रो चिन्तन फेरि त अन्धविश्वास छैन, फेरि हाम्रो चिन्तन वैज्ञानिक हुन्छ, आस्था धार्मिक हुन्छ। अब कसैले खुवालुङलाई हाम्रो चाहिँ एउटा उद्गम थलो भन्ला धार्मिक कारणले होइन, सांस्कृतिक कारणले होइन, मान्छेको आस्था त विज्ञानसम्मत हुनुपर्छ भन्ने छैन नि, ठिक छ होइन, तर चिन्तन चाहिँ वैज्ञानिक हुनुपर्छ है। कि खुवालुङबाट हामी जन्मेको हो कि नत्र भने आमा किन चाहियो हामीलाई होइन? मान्छे कहाँबाट जन्मिन्छ, कसरी जन्मिन्छ, यो प्रक्रिया त विज्ञानले भनिहाल्छ नि होइन। यद्यपि हामी अघि भनिहालेँ कि मान्छेको आस्था धार्मिक हुनुपर्छ, तर चिन्तन वैज्ञानिक हुनुपर्छ। आस्था धार्मिक भए पनि चिन्तन वैज्ञानिक हुनुपर्छ। त्यसको मतलब के? खुवालुङ भत्काउनुपर्छ। वेस्टर्नका क्रिस्चियनहरू आस्थाले धार्मिक छ, जिसस क्राइस्ट भनेर चाहिँ नि हामी स्वर्ग जाने भन्छ। स्वर्ग त छ कि छैन होइन? आस्था चाहिँ त्यो छ नि, स्वर्ग जान्छौँ, स्वर्ग। तर काम चाहिँ चिन्तन चाहिँ उनीहरूको के छ? वैज्ञानिक हुन्छ, आधुनिकता।
यो तपाईँले लिएको क्यामेरा कि कसले बनाएको? मुन्दुम फलाक्ने राईले झाँक्रीले बनाएको हो? पास्टरले बनाएको हो यो? गुम्बामा बस्ने चाहिँ लामाले बनाएको त यो? हामीले प्रयोग गर्ने मोबाइल कसले बनायो त? क्रिस्चियनले बनायो नि, होइन? त्यो हेलिकप्टर बनाउने प्लेन बनाउने जुन क्रिस्चियनले आस्था चाहिँ जिसस क्राइस्ट गड भन्छ, होइन? काम चाहिँ वैज्ञानिक हुन्छ क्या। हो, यस्तो हुनुपर्छ, हामी यो भन्छौँ। फुवालुङको विषयमा तपाईँहरूको पार्टीको धारणा के छ? त भत्काउनु हुँदैन, त्यो एउटा सांस्कृतिक सम्पदाको रूपमा त्यसलाई पर्यटकीय एउटा चाहिँ स्थल बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो आधिकारिक धारणा हो। त्यहाँभन्दा हामीहरू केही पनि भन्दैनौँ। अब कसैले ढोक्छ भन्ने फुवालुङलाई के हो त? हाम्रो के लाग्छ, होइन? त्यो उनीहरूको फुवालुङै हाम्रो चाहिँ उत्पत्ति थलो भन्छ भन्दा के लाग्छ त? हाम्रो जनताले भन्छ भन्दाखेरि भन, जनता के भन्नु भने त भन। चिन्तन चाहिँ वैज्ञानिक हुनुपर्छ है भन्छौँ हामी, अनि मात्रै प्रगति हुन्छ, विकास हुन्छ क्या। अब अलिकता प्रसङ्ग बदलौँ। तपाईँको पार्टी, संस्कृति, अब देशको कुरामा अहिलेको सरकार, अहिलेको जुन राज्य सत्तामा भएको पार्टीहरूले तपाईँहरूलाई के देखाइरहनु भयो जस्तो लाग्छ? तपाईँहरूले के सिकिरहनु भएको छ उहाँबाट? उनीहरूबाट हामीले के सिक्नु? उनीहरूबाट हामीले बिगारिरहेको छ क्या। देश चलाउनको लागि 3टा चिज चाहिन्छ: सिद्धान्त, भिजन। के भन्छ नेपालले भिजनलाई? दूरदर्शिता, देख्न सक्ने, एउटा योजना बनाउन सक्ने, दूरदर्शन, भविष्यवेत्ता, होइन? द्रष्टा के भन्छ? सिद्धान्त, भिजन र इमान्दारिता, यो चिज चाहिन्छ राजनीतिमा। त इमान्दारिता पनि कस्तो भन्दाखेरि नैतिक इमान्दारिता, मोरल अनेस्टी हुनुपर्छ। अनि यी दलहरूमा मोरल अनेस्टी छैन। हामी राष्ट्रिय जनमुक्ति पार्टीमा लाग्नेहरूलाई ठाउँ ठाउँ भनिरहन्छु यो कुरा क्या। इट्स नट अ जोक क्या। फेरि यो मैले जे मोरल अनेस्टी के चिज छैन? मोरल अनेस्टी भन्ने चिज पनि त्यो जातिसँग जोडेको हुन्छ क्या, एउटा संस्कृतिसँग जोडेको हुन्छ। जातीय संस्कृति भएर त शेरधन राईको कुरा लिएँ मैले, त्यही भएर त सुवास नेवाङको कुरा लिएँ, पृथ्वी सुब्बाको कुरा लिएँ, जातिसँग जोडियो नि त त्यो। अब यिनीहरूमा चाहिँ इमान्दारिता छ। मालिकलाई रिसाउनु हुँदैन, मालिकको विरुद्ध जानु हुँदैन, प्रतिवाद गर्नु हुँदैन, मालिकले जे गराउँछ त्यो गर्नुपर्छ भन्ने किसिमको उनीहरूमा उ छ त के। त्यो इमान्दारिता पनि धेरै किसिमको हुन्छ नि। हामी चाहिँ प्रतिष्ठासहितको इमान्दारिता हामीसँग छ, होइन? त उनीहरूसँग चाहिँ अब चाहिँ अब अर्काको काम गरिसकेपछि त मालिक रिजाउनु हुँदैन। ड्युटी, कर्तव्यलाई नै उनीहरूले चाहिँ नि प्रमुख धर्म ठान्ने के, एउटा त्यो एउटा जिन के। हुन त त्यस्तो मान्छे चाहिँ टपमा हुनुपर्ने, शिरबिन्दुमा हुनुपर्ने, होइन? त त्यस्तो मान्छे शिरबिन्दुमा पुगेन क्या, होइन? जहाँ काम गर्नुपर्ने ठाउँमा चाहिँ शेरधन राईहरू जस्तो जानुपर्ने हो, सुभाष नेमाहरू जस्तो जानुपर्ने हो। अब गएर पनि तिनीहरू काम चाहिँ बिग्रिसक्यो, उनीहरू भ्रष्ट भइसक्यो। अब चाहिँ जानुपर्ने बलदेव राईहरू जस्तो अरू भनेको चाहिँ फेरि मैले म भनेको छु, होइन? त्यसकारण यी दलहरूमा इमान्दारिता छैन, निर्लज्ज के। केपी ओली तिम्रो सबै कट्टु खुस्किसक्यो भन्दा पनि कुर्सी अठाइरहन्छ क्या उसलाई। उसले अस्ति राजीनामा दिनुपर्ने होइन, उसँग इमान्दारिता भएको भए, नैतिकता भएको भए, नैतिकताको आधारमा ल्याउनुहोस् त, नाङ्गिसक्यो कुर्सी। अब किन राजनीति अस्थिरता आयो भन्दाखेरि सबै यिनीहरू भ्रष्टै भ्रष्ट त हुन्। यिनीहरू पार्लियामेन्ट सिस्टममा किन आयो भन्दाखेरि पार्लियामेन्टरी सिस्टममा आउँदाखेरि पालै पालो कार्यकारिणी अधिकार आफ्नो हातमा लिन सकिन्छ, प्रधानमन्त्री हुन सकिन्छ भन्ने ध्येयले यिनीहरूले रातारात पार्लियामेन्टरी सिस्टममा यिनीहरू सहमति भएको। किनभने पार्लियामेन्टरी सिस्टममा त पालो पालो होइन, सरकार ढाल्यो, त्यो ढालेपछि अर्को हुने, होइन? यही नै हुन्छ। पालै पालो केपी ओलीले मात्रै लुटिसक्यो, 5 वर्ष गइसक्यो बाबा, 5 वर्ष 3 वर्ष भइसक्यो, अब हामी चाहिँ किन चलाउनु? त्यही हो भ्रष्ट मानसिकता, नैतिक हरामखोर प्रचण्ड माधव नेपालहरू जुन अवस्था छ नि, यसको पछाडि यो प्रचण्ड र माधव नेपाल दोषमुक्त छैन। यिनीहरू राजनीति फटा हुन् के। यिनले ठिक छ, हाम्रो नेपाली जनताको लागि त जो हामीले लुट्ने न हो, त्यही एउटाले लुटिरहेको थियो, ठिक छ त लुट गर, होइन? केपी ओलीले नै छोडिदिइराखेको हुन्थ्यो। तपाईँहरूको चाहिँ के कार्यकारी राष्ट्रपति हो? भनिदिनुहोस् न तपाईँहरूको बारेमा।
जनताले बुझ्ने भाषामा। अब हेर्नुहोस् है, अब यसलाई कस्तो छ भने नि, डस्टबिनमा चटपटे घोल्दै नघोल्नु, घोलिसकेपछि खाना नगिनाउनु, होइन? हामी नेपाली जनताले के गरिरहेको छौँ थाहा छ। पार्लियामेन्ट्री सिस्टममा जानु हुँदैन, पार्लियामेन्ट्री सिस्टममा जाँदाखेरि अवस्था यस्तो हुन्छ भन्ने कुरो थाहा हुँदै पनि हामीले पार्लियामेन्ट्री सिस्टममै जानुपर्ने राजनीतिक दललाई त्यो सत्तामा पुर्यायौँ। हामीले चाहिँ नि हतारमा संविधान चाहिने प्रधानमन्त्री प्रणाली अथवा संसदीय प्रणाली, होइन, यस्तो किसिमको संविधान जारी गर्दा पनि नेपाली जनताले के भने दीप प्रज्वलन गरेन। अनि अहिले आएर चाहिँ नि फेरि यो भएन त्यो भएन, होइन? अब गएकै त पार्लियामेन्ट्री सिस्टममा छौँ त नि हामी, होइन? तर यो सिस्टममा राजनीतिक अस्थिरता हुन्छ। पार्लियामेन्ट्री सिस्टममा राजनीतिक स्थिरता हुँदैन। त नेपालको हिन्दू आर्यको जातीय संस्कार छ, जातीय चरित्र छ, त्यो चरित्रले पनि यो पार्लियामेन्ट्री सिस्टम फाप्दैन भन्ने चाहिँ हामीले पहिले निर्कुल गरिसकेको, यस्तै अवस्था हुन्छ भनेर। बुझ्नुभयो त? सत्ता भनेपछि अब कुरा लम्बियो, होइन? एडिट गर्नु होला फेरि कहाँ छ। छोटकारीमा संक्षिप्तमा भन्नु। कुनै त्यस्तो धर्म छ जहाँ मलाई शक्ति चाहियो, पैसा चाहियो, पावर चाहियो, धन सम्पत्ति दियो हे भगवान, यस्तो भन्ने अरू कहीँ धर्म छ? अरू कुनै त्यस्तो धर्म छैन प्रार्थना गर्दाखेरि यो चिज मागोस्। क्रिस्चियनले के भन्छ? फेरि जनताले मलाई आरोप लगायो फेरि क्रिस्चियनवाला भनेर, होइन? सत्य कुरा गर्नुहोस्। क्रिस्चियनले मलाई धन सम्पत्ति दियो परमेश्वर प्रभु, मलाई शक्ति दियो प्रभु, मलाई घर बनाउनु पर्यो प्रभु, म प्रधानमन्त्री हुनु पर्यो प्रभु भन्छ। मलाई शान्ति दियो, मलाई स्वर्ग दियो भन्छ। अनन्त जीवन देऊ भन्छ। मुस्लिमले भन्छ, मुस्लिममा त्यो छ? मुस्लिमले त्यो भन्दैन। मलाई शक्ति देऊ, मलाई सम्पत्ति देऊ, पद प्रतिष्ठा देऊ भन्छ? भन्दैन। बुद्धिस्टले भन्छ? बुद्धिस्ट त त्यो भन्दैन, भन्ने नै भयो। त हिन्दू धर्ममा लाग्नेले पूजा गर्दाखेरि के भन्छ? ल मलाई शक्ति देऊ, मलाई पैसा देऊ, होइन, मलाई यस्तो बनाऊ, मलाई हाकिम बनाऊ, मलाई सिडिओ बनाऊ, मलाई पुलिसको चाहिँ नै हाकिम बनाऊ, मलाई प्रधानमन्त्री बनाऊ। शेरबहादुर देउपाहरू देख्नुहुन्न? प्रार्थना गर्न जान्छ नि, के भन्न जान्छ? प्रधानमन्त्रीको कुर्सी मलाई देऊ। केपी ओलीले चाहिँ अस्ति पशुपतिमा गएर मलाई शक्ति देऊ हे पशुपतिनाथ, तिमीलाई म यति किलो सुन चढाउँछु। यस्तो संस्कृति बोकेको मान्छे यो शासन सत्तामा गएपछि के हुन्छ ल भन्नुहोस् त? अनि पार्लियामेन्ट्री सिस्टमले धान्छ। त्यसकारण पार्लियामेन्ट्री सिस्टम होइन, हामी प्रेसिडेन्सियल सिस्टममा जानुपर्छ। त यो प्रेसिडेन्सियल सिस्टममा किन गएन तपाईँले स्पष्ट पार्न चाहन्छु। मुख्य कुरा, वर्तमान संविधानले हिन्दू आर्यको जातीय पहिचानलाई पनि स्थापित गरेको छ, हिन्दू आर्यको राजनैतिक भूमिकालाई पनि स्थापित गरिदिएको छ, दुईटै। साथै सांस्कृतिकलाई पनि स्थापित गर्यो। त्यही त सिद्धिको त जातसँग संस्कृति पनि पर्यो, धर्म पनि पर्यो, होइन? सनातन धर्म हिन्दू धर्मको संरक्षण गर्नुपर्ने छ राज्यले। राष्ट्रिय जनावर गाई हुनुपर्ने छ, होइन? निशान छापमा जननी जन्मभूमि स्वर्गदपि गरेपछि भने संस्कृति भाषा उच्चारण गराएको छ भनेपछि यो संविधानमै लेखेको छ। हिन्दू आर्यको पहिचान स्थापित गरिदियो संविधानले। अर्को कुरा अप्रत्यक्ष रूपमा के गर्दैछ भन्दाखेरि संविधानले हिन्दू आर्यको कार्यकारिणी अधिकारलाई पनि अक्षुण्ण हुने तरिकाले स्थापित गरिदिएको छ। त्यो केले गरिदिएको छ भन्दाखेरि संसदीय प्रणालीले। किन भन्दाखेरि संसदीय प्रणाली रहिन्जेल एक्जिक्युटिभ पावर अथवा प्रधानमन्त्री त्यस्तो व्यक्ति मात्रै हुन्छ जो त्यो पार्टीको नेतृत्वमा हुन्छ। पार्टीको नेतृत्वमा मात्रै भएर जितेर आएर सांसदको चाहिँ नै के हुनु पर्यो? संसदीय दलको नेता हुनु पर्यो। संसदीय दलको नेता आम जनता हुन्छ? हुँदैन। को हुन्छ? पार्टीको अध्यक्ष कि हुनुपर्छ। पार्टीको जो लिडरसिप छ नि उही हुने हो संसदीय दलको नेता। अनि त्यो संसदीय दलको नेता मात्रै प्रधानमन्त्रीको उम्मेदवार हुन्छ र उसलाई आम जनताले भोट हाल्नु पर्दैन, आफ्नो पार्टीको संसदले हाल्ने। हालेन भने हुप लगाएर कारबाही गर्छ, होइन? अब यो भइसकेपछि त पार्टीमा कब्जा कसको छ त भन्दाखेरि हिन्दू आर्यको छ।
होइन अथवा नेतृत्व उही छ भनिसकेपछि त प्रधानमन्त्री त को राख्ने भयो त? रामकुमारी झाँक्री हुन्छ? नेभर। सिंहदन राई हुन्छ? नेभर। सिंहदन राई प्रधानमन्त्री हुनको लागि त्यो पार्टीको अध्यक्ष हुनु पर्यो, संसदीय दलको नेता हुनु पर्यो। संसदीय दलको नेता दिन्छ, नेतृत्व हुन्छ। सिंहदन राई मरि काटे पनि कम्युनिस्ट पार्टीको अध्यक्ष हुन सक्दैन, कांग्रेसको पनि हुन सक्दैन कोही पनि हो। त राष्ट्रपति सिस्टममा त आम जनता उठ्न पायो। अस्ति अमेरिकामा हामी अमेरिकामा दुईटा मात्र देख्छौँ नि, दुईटा दल मात्र होइन, 1200वटा चाहिँ उम्मेदवारहरू थिए त्यहाँ। राष्ट्रपति चुनाव तपाईँ पनि उठ्न पाउनुहुन्छ, तपाईँ पनि उठ्न पाउनुहुन्छ, म पनि उठ्न पाउँछु, आम जनता उठ्न पाउँछ। त्यो जनतालाई कुनै एउटा निश्चित सांसदले भोट हाल्नु पर्दैन, आम नेपाली जनताले उसले भोट हाल्छ। हाल्दाखेरि जो जनतामा पपुलर छ, जस्तै राष्ट्रपति प्रणालीमा गयौँ भने खड्ग प्रसाद ओली आउँछ, प्रचण्ड आउँछ, कुलमान घिसिङहरू जस्तो आउँछ। तर अमेरिकामा पनि ट्रम्प जस्तो मान्छे त आयो नि, यो कुरा भनिरहँदा होइन र? म यहाँ भन्दैछु, पहिला स्पष्ट हुनुहोस् पहिला, होइन? त्यो भइसकेपछि उनीहरूलाई डर भयो, उनीहरूलाई शासन वेल प्लानका साथ उनीहरूले संविधान लिएको, संसदीय प्रणालीमा गयौँ। किन भन्दाखेरि हामी राष्ट्रपति प्रणालीमा गयौँ भनेदेखि हिन्दू आर्यको जुन जाति एकाधिकार अनुसारको कार्यकारिणी अधिकार चाहिँ अर्काको हातमा जान्छ, अरू जातिमा जान्छ भन्ने उनीहरूले ठम्ब्याए। किन भन्दाखेरि ल जाति हिसाबले चाहिँ भोट दिँदा पनि जनताले कसलाई दिन्छ त? अहिलेसम्म हामीले एउटै जातिको मान्छेले प्रधानमन्त्री बनायौँ, राष्ट्र प्रमुख, अब वाक्क भयो। अब चाहिँ योभन्दा फाल्टोलाई बनाउन, फाल्टो जातिले भन्छ। स्वाभाविक रूपमा नेपाली जनताले त्यो भन्छ, सबै नेपाली जनता भावना मिल्छ। हिन्दू आर्य कति पर्सेन्ट? 11% छ। गैर हिन्दू आर्य कति छ? जम्मा 11% भएपछि 89%, 90% भनौँ न। त 90% जनताले जातीय रूपमा ध्रुवीकृत भएर भोट हाल्दा कसले हाल्छ त? गैर बाहुनले हाल्छ, गैर आर्यले हाल्छ। त्यो भइसकेपछि त त्यो कार्यकारिणी अधिकार, एक्जिक्युटिभ पावर आफ्नो हातबाट खुस्क्यो नि, अन्त गयो नि। यो देखाएको छ नि त उनीहरूले। अब हामी पो राजनीति गर्न त गर्छौँ, के गर्छौँ, हाम्रो मान्छेहरूले ताली ठोकेको छ, बसिरहेको छ, होइन? कुरा चाहिँ यो छ। यो कारणले उनीहरूले पार्लियामेन्ट्री सिस्टममा जाँदैन। यति हुँदै पनि अब राष्ट्रपति सिस्टम गएको छ भन्न, यति हुँदै पनि अब पार्लियामेन्ट्री सिस्टम हामी त्यागौँ, अब हामी राष्ट्रपति प्रणालीमा जाउँ भन्छ तिनीहरूले? भन्दैन ल। संसदीय प्रणालीको चाहिँ नि डिमेरिट्स यति तहमा आउँदा पनि यो संसद यही हुनुपर्छ सिस्टम चाहिँ भन्छ यिनीहरू। चेन्ज होस् भन्दैन, राष्ट्रपति प्रणालीमा जाउँ भन्छ भन्दैन। किन भन्दैन? अघि तपाईँले स्पष्ट भयो। त्यसकारण राष्ट्रिय जनमुक्ति पार्टी यो देशका जनतालाई यो देशको कार्यकारिणी अधिकार प्रदान गर्न चाहन्छ। त्यसकारण राष्ट्रिय जनमुक्ति पार्टी राष्ट्रपति चुनाव लड्दाखेरि त यो पार्लियामेन्ट्री सिस्टमबाटै लडेर जानु पर्यो नि, होइन र? कसरी सम्भव होला त? के संविधान गएर संशोधन गर्नुहुन्छ कि पुनर्लेखन? संशोधन हुन्छ, संविधान संशोधन भनिरहेछ, हुन्छ, यो संविधानले दिएको छ। तर आम जनताले कुरा बुझ्ने हो भने टाढो छैन। यो त हाउगुजीले खाइरहेछ क्या। हामी तास खेल्छौँ नि, तपाईँलाई थाहा होला नि, 3 पत्ती, होइन? 3 पत्ती तास हुन्छ नि। फ्लासी के भन्छ? मलाई थाहा भयो। थाहा भएन? थाहा भएन। मसँग बादशाह 3टा छ, तपाईँहरू मानिलो छट्टु हुनुभयो, तपाईँसँग जोडी एक्का छ, अनि 2टा एक्का तपाईँले देखाउनुहुन्छ, अनि एउटा चाहिँ छोप्नुहुन्छ। मसँग 3टा एक्का छ भन्नुहुन्छ मलाई, अनि म ओहो उसो त 3टा एक्का रहेछ भनेर मसँग 3टा बादशाह भए पनि हापिदिन्छु, तपाईँलाई दिन्छु। यसरी खाएको देश हो क्या। उसमा केही पनि छैन, कागजी बा गरिने त। जसरी दुःखका 2टा एक्काले 3वटा बादशाहलाई हाप्न लगायो क्या। वास्तवमा त 2टा हो नि, 3टा भएको भए त्यही ठुलो हुन्थ्यो नि त, होइन? त्यस्तो मुलुक हो यो जुन सत्तामा बसेर छ नि। केही छैन। तपाईँ हामी एकजुट हुनु भने यो केही पनि होइन। हाम्रो अज्ञानतामा टेकेर यिनीहरू यो ठाउँमा बसेका हुन्। हामीमा जुन राजनीति चेतना आउँछ नि, त्यो दिन पल्टिन्छ, सिद्धि। यिनीहरूलाई त हाउगुजी देखाएर मानसिक रूपले हामीलाई चाहिँ नि टाट पल्टाएर मानसिक दास बनाएर मात्रै खाएको त। हात्ती देख्नुहुन्न त, मलाई माउ त्यसलाई चाहिँ नि यसो चाहिँ त्यसको सुनले यस्तो गर्ने बित्तिकै 5-10 मिटर पर पुर्याउँछ नि,
यत्रो नै हुन्छ माउते, तर त्यो माउतले त्यत्रो शक्तिशाली हात्तीलाई घुमाइरहेको हुन्छ। हामी हात्ती त हो ज्यानले, सानो पिउसो त्यो चाहिँ एउटा के भन्ने बिचरा अब रोगी किडनी पनि नभएको चाहिँ एउटा मान्छेले हामी हात्ती रूपी नेपाली जनतालाई घुमाइरहेछ। के गर अन्तमा जाँदा जाँदै यी सबै कुराको जुन नेपाली जनताले भोगेको छन् नि, उनीहरूले भोगिने, उनीहरूले नै भोग्ने, यो भोगाइ चाहिँ कहिलेसम्म जाला अन्तमा? जबसम्म तपाईँ हामी चेतना हुँदैन। मैले अघि भने नि, त्यही भएर हामी लागिरहेको छौँ फेरि निधक्कका साथ अविचलित भएर। ठिक छ, त्यसो भने राष्ट्रिय जनमुक्ति मैले हुन्छ, एक दिन हुन्छ। राजनीति उपलब्धि भनेको आजको भोलि हुँदैन। राजनीति भनेको सब्जी व्यापार होइन कि आज त्यो सब्जी बिकेन भने कुहेर जान्छ। राजनीति भनेको त आस्था, समर्पण हो। राजनीति भनेको त विचार हो। आजको भोलि कहाँ परिवर्तन हुन्छ? होइन, राजनीति शब्द भनेको 2 दिनमा पनि आउन सक्छ, 2 महिनामा आउन सक्छ, 2 वर्षमा आउन सक्छ, 200 वर्षमा आउन सक्छ नि। त्यो त होइन, राजनीतिक सम्भावना भनेको त रहिरहने कुराहरू भइहाल्यो। अन्तमा जनतालाई भन्नुपर्ने केही छ तपाईँ र अब जनतालाई म के भन्नु? अब हामी लागि परेका छौँ। यो देशको सत्तामा बस्नेहरूले हामी नेपाली जनतालाई शोषण गरिरहेको छ। अहिलेसम्म पनि उनीहरूले नेपाली जनताको समृद्धिको बृहत्तर पाटोले सम्बोधन गरिरहेको अवस्था छैन। अझै पनि नेपाली जनताले खाना लाउन पाएको छैन। अझै पनि नेपाली जनताले न्याय पाएको छैन। त्यसकारण यो अवस्थामा नेपाली जनताले जे चिज प्राप्त गर्न सकेको छैन त्यो चिज दिलाउनको लागि हामी लागि परेका छौँ। हामी इमानदारिताका साथ लागेका छौँ। हामी समर्पित भएर लागिरहेका छौँ। हामीलाई विश्वास गर्नुहोस् भन्न चाहन्छु। हस्, हजुरको अमूल्य समय। धन्यवाद यहाँलाई।